यहाँहरु सबैलाई जय मसीह। र आज 2021 सालको मई महिनाको 16 तारिक आजको पवित्र आइतबारको विशेष संगतिमा यो लाइभ भिडियोद्वारा परमेश्वरको वचन लिएर यहाँहरुको अगाडि आउने यो सुन्दर प्रिभिलेज प्रभुले दिनुभयो। राबंगला प्रेस्बिटरी युथ फेलोशिपको यो पेजबाट प्रभुको सन्देश यहाँहरुको अगाडि राख्न मैले पाए र विशेष प्रभुलाई धन्यवाद दिन चाहन्छु र राबंगला प्रेस्बिटरीका सम्पूर्ण यो ग्रुपका एडमिनहरुलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अहिले मसँग यहाँहरु जुड्दै हुनुहुन्छ र यहाँलाई धेरै स्वागत छ, यहाँलाई धेरै धन्यवाद छ। प्रिय हो, अहिलेको विशेष संसारको माहौल राम्रो छैन। दाहिनेतिर हेर्दा देब्रेतिर हेर्दा निराशा र हताशा मात्रै हामी देख्छौं, किनकि अहिलेको संसारलाई डरलाग्दो एउटा महामारी कोभिड-19 कोरोना भाइरसले अहिले विशेष यो दोस्रो यसको डरलाग्दो प्रकोपमा हामी छौं। विगतका सालहरुमा पनि हामीले यसलाई धेरै फेस गर्न पर्यो अनि हाम्रो चर्च भवनहरुतिर पनि धेरै ताला लाग्यो र योपालि पनि विशेष गरिकन यो कोरोना भाइरसको यो दोस्रो प्रकोप अझै भयंकर भनेर अहिले विशेष मेडिकल साइन्सले भनिराखेको छ अनि हामीले न्यूज च्यानलहरुतिर पनि हेरिराखेका छौं। धेरै मानिसहरु मृत्युमा परिराखेका छन् यो भाइरसको कारणले गर्दाखेरि र विशेष गरिकन संसारलाई हेर्दाखेरि एउटा डर र त्रास, निराशा र हताशा, लडाई झगडा इत्यादि कुरोहरु मात्र देख्छौं र यो सबै कुरो देख्दाखेरि हाम्रो मन खिन्न हुन्छ, निराशा र हताशा लाग्दछ। तर परमेश्वरको वचनले भन्दछ दाहिने देब्रेतिर हेर्न छोडेर चाहिँ माथिका कुराहरुमा मन लगाओ भनेर प्रभुको वचनले हामीलाई सिकाउँदछ। अनि जब हाम्रो मन माथिका कुराहरुमा हुँदछ तब मात्र हामीलाई परमेश्वरको शान्ति र परमेश्वरको सुरक्षाले हामीलाई घेर्दछ। तर यदि हाम्रो मनलाई संसारिक कुराहरुतिर नै लगायौं भने हाम्रो मनलाई निराशा र हताशा बाहेक अरु केले पनि ढाक्दैन। प्रिय, अनि यो सबै कुरो देख्दाखेरि चाहिँ विशेष गरिकन हामीलाई के लाग्दछ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई छोडिदिन भयो कि क्या हो भन्ने कोही बेला हामीलाई महसुस हुन्छ। यो निराशा हताशाको माहौलमा यो भिडमा हामीलाई जिउँदाखेरि हामीलाई त्यो भइराखेको हुन्छ। तर मैले एउटा कोटेसनलाई पढ्दै थिए, यो संसार चाहिँ परमेश्वरले त्यागिदिएको संसार होइन अरे, तर मानिस पापी भएको कारणले गर्दाखेरि मानिसले पो उल्टो परमेश्वरलाई त्यागेको कारणले गर्दाखेरि चाहिँ आज संसारमा दुःख र कष्ट छ। परमेश्वरले संसारलाई त्यागेको कारणले गर्दाखेरि, लत्याउन भएको कारणले गर्दाखेरि आज संसारमा दुःख कष्ट महामारी लडाई झगडा होइन, तर मानिसले चाहिँ सत्य परमेश्वरलाई त्यागेको कारणले गर्दा, मानिस उहाँदेखि बरालिएको कारणले गर्दाखेरि चाहिँ आजको संसारको दुःखलाग्दो यो हालत छ। प्रिय, त्यसले गर्दाखेरि आजको संसारको यदि आशा छ भनेदेखिलाई केवल अनि केवल ख्रीष्ट येशूमा हामीले आफ्नो मनलाई फिराएर हामीले आफ्नो जीवनलाई उहाँतिर समर्पण गर्यौं भने मात्रै चाहिँ तपाई र हाम्रो आशा चाहिँ छ। अनि प्रभु येशू ख्रीष्ट मात्र हाम्रो एउटै आशा र एउटै भरोसा हुनुहुन्छ। प्रिय, यहाँहरु जोडिँदै हुनुहुन्छ र यहाँहरु प्रत्येकलाई हामी विशेष स्वागत गर्दछौं। धेरैजना प्रभुको प्यारो छोराछोरीहरु यो पेजमा जोडिँदै हुनुहुन्छ। आज म साह्रै लामो तपाईहरुको समय लिन चाहन्न र म आधा घण्टा बेसी न बेसी 35 मिनेट्स तपाईहरुको अगाडि प्रभुको वचनबाट म राख्न चाहन्छु। र प्रभुको वचनमा जानभन्दा अगाडि हामी सानो प्रार्थना गरौं। जीवित प्रभु, आजको सत्य वचन तपाई परमेश्वरको जनहरुको अगाडि यो राबंगला प्रेस्बिटरी युथ यो पेजद्वारा बाँडिँदैछ। प्रभु, वचन तपाईको हो, तपाईको वचन सत्य छ अनि यो वचनद्वारा तपाईले आफ्ना मानिसहरुको बीचमा काम गर्नुहोस्।
हामीबाट भएको भुल र अपराध चुकहरू प्रभु तपाईँले क्षमा गर्नुहोस्। अनि प्रभुजी, जतिले पनि वचन अनलाइन मार्फत जोडिँदै हुनुहुन्छ, तपाईँको प्यारो छोराछोरीहरूको हृदयमा यो वचनले धेरै काम गरेको होस्, जीवनमा काम गरेको होस्। अनि अहिलेको माहौल र हताशा र निराशाको माहौलमा तपाईँको यो वचनले मलमपट्टिको काम गरेको होस् र महिमा तपाईँले लिनुहोस्। धन्यवाद र महिमा सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्दै बिन्तीलाई माग्छौँ येशू प्रभुको नाम। प्रिय हो, आज तपाईँहरूको बीचमा म परमेश्वरको वचन पुरानो नियम लेवीको पुस्तकको 10 अध्यायबाट अनि नयाँ नियम चाहिँ 2 कोरिन्थीको 2 अध्यायबाट म तपाईँहरूको बीचमा यसरी म पाठ गर्न माग्छु। लेवीको पुस्तक 10 अध्याय, ओल्ड टेस्टामेन्ट, द बुक अफ लेवाइट्स, chapter 10 verses from 1 to 11। परमेश्वरको वचन लेवीको पुस्तक पुरानो नियम 10 अध्यायको 1 देखि लिएर 11 सम्म यहाँ यसरी लेखिएको छ। यसको माथि शीर्षक हेडिङ रहेछ नादाब र अबिहुको मृत्यु। यो नादाब र अबिहु चाहिँ को थिए भन्दा चाहिँ त्यो समयको मुख्य पुजारी हारुनका छोराहरू थिए। र यहाँनिर एउटा घटना छ र तपाईँहरूको अगाडि म पढ्न चाहन्छु। हारुनका छोराहरू नादाब र अबिहुले आफ्नो आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोसाले हारुनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। हारुन चुप बसे। मोसाले हारुनका काका उजिएलका छोराहरू मिसाएल र एलसाफानलाई बोलाएर भने, आएर तिमीहरूका भाइहरूलाई पवित्र स्थानको अघिबाट बोकेर छाउनीबाट लैजाओ। यसैले तिनीहरू आएर उनीहरूले लाएकै लबेदामा मोसाले भने बमोजिम छाउनी बाहिर उनीहरूलाई बोकेर लगे। तब मोसाले हारुन र उनका छोराहरू एलाजार र इतामारलाई भने, तिमीहरूका शिरका केश नफुकाओ, आफ्ना लुगा नच्यात, नत्र त तिमीहरू मर्नेछौ र सबै समुदायमाथि परमप्रभुको क्रोध पर्ला। तर परमप्रभुले पठाउनु भएको अग्निले नष्ट भई मरेका लागि तिमीहरूका नातेदारहरू इजरायलका सारा घरनाले विलाप गरे हुन्छ। तिमीहरू चाहिँ भेट हुने पालको ढोकाबाट बाहिर नजानु, नत्र त तिमीहरू मरौला। किनभने परमप्रभुका अभिषेकको तेल तिमीहरूमाथि छ। यसर्थ उनीहरूले मोसाको वचन अनुसार गरे। त्यसपछि परमप्रभुले हारुनलाई भन्नुभयो, तिमीहरू भेट हुने पालमा जाँदा तिमी र तिम्रा छोराहरूले दाखमत अथवा अरू मद नपिउनु, नत्र त तिमीहरू मरौला। यो तिमीहरूका आउँदा पुस्ताहरूमा अन्नबलीको निम्ति होस्। पवित्र र साधारण अनि शुद्ध र अशुद्धमा तिमीहरूले भेद राख्नुपर्छ। परमप्रभुले मोसाद्वारा दिनुभएको विधि सबै इजरायलीहरूलाई तिमीहरूले सिकाउनु पर्छ। परमेश्वरको वचन यो पुरानो नियमबाट पाठ गरे र विशेष म नयाँ नियमबाट पनि तपाईँहरूको हजुरीमा पाठ गर्न गइराखेको छु। 2 तिमोथीको पुस्तक 2 अध्यायको 3 देखि 7 सम्म म तपाईँहरूको हजुरीमा यसरी पढ्दैछु। 2 तिमोथी, 2 तिमोथी chapter 2 verses from 3 to 7, 3 देखि 7 सम्म। ख्रिस्ट येशूका असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सम्भागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउन पर्छ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। यहाँ म एउटा विशेष यो 5 पदलाई म आज विशेष फोकस गर्न माग्छु। त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म
कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। प्रिय हो, हामी संसारमा विभिन्न खेलहरू हेर्छौँ अनि प्रत्येक खेलको चाहिँ रुल्स एन्ड रेगुलेसन हुन्छ। विशेष हामी क्रिकेट हेर्छौँ, फुटबल हेर्छौँ, भलिबल हेर्छौँ, बास्केटबल हेर्छौँ, जुनै पनि स्पोर्ट्स, जुनै पनि गेम्स हामी हेर्छौँ, त्यो हरेक स्पोर्ट्सभित्र, त्यो गेमभित्र चाहिँ प्रत्येक खेलाडीहरू चाहिँ रुल्स र रेगुलेसनमा अथवा त्यहाँनिर कुनै प्रकारको एउटा रुल रेगुलेसनमा उनीहरू बाँधिएका हुन्छन् अनि त्यो रुल मुताबिक उहाँहरू खेल्न पर्ने हुन्छ। अनि यदि उनीहरू रुलदेखि बाहिर, त्यो गेमको, त्यो स्पोर्ट्सको रुलदेखि बाहिर खेल्दैछ भनेदेखिलाई त्यहाँनिर अम्पायरले उनीहरूलाई रेड कार्ड दिन सक्छ अनि त्यहाँ गेमबाट उनीहरूलाई आउट गर्न सक्छ। अनि उनीहरू चाहिँ सबैजना चाहिँ रुलमा बाँधिएका हुन्छन्। प्रिय हो, हामी यस संसारमा छौँ, प्रभुले हामीलाई उहाँको बलिदानमा, उहाँको पर्फेक्ट एटोनमेन्ट, उहाँले दिनुभएको प्रायश्चितको बलिदानमा हामीले उद्धार र मुक्ति पाएका छौँ। प्रभुले दिनुभएको सिधैको उद्धार र मुक्ति हामीले यो संसारमा इन्जोय गर्न पाएका छौँ। एफिसीको 2 अध्यायमा हामीले पढ्यौँ भने तिमीहरूले चाहिँ अनुग्रहद्वारा उद्धार पाएको छौ है, तिमीहरूको आफ्नो कामले होइन, नत्र त तिमीहरू घमण्ड गर्छौ भनेर प्रभुको दास पौलले एफिसीको मण्डलीलाई लेख्दछ। अनि यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ हामीले केवल अनि केवल प्रभुको बलिदानमा चाहिँ हामीले चाहिँ उद्धार र मुक्ति पाएका छौँ। वी आर ओन्ली सेभ्ड बाई ग्रेस थ्रु फेथ भन्दा यहाँनिर हुन्छ र प्रभुको अनुग्रहले तपाईँ र हामी बाँचेका छौँ, अथवा तपाईँ र हामीले उद्धार र मुक्ति चाहिँ सिधैमा पाएका छौँ विदाउट एनी कस्ट। तर यो कस्ट चाहिँ, यो दाम चाहिँ प्रभुले क्रुसमा तिरिदिन भएको छ। उद्धार र मुक्ति सिधैमा छ तर सस्तो चाहिँ छैन। प्रिय, भनिन्छ सेल्भेसन इज फ्री बट नट चिप। उद्धार र मुक्ति प्रभुले सिधैमा हामीलाई दिनुभयो तर यो सस्तो छैन है। हिजो आज धेरै विश्वासीहरू सिधैमा उद्धार र मुक्ति पाएकोले गर्दाखेरि होला यो संसारमा धेरै प्रभुका जनहरू रुल एन्ड रेगुलेसनदेखि बाहिर गेम खेलिराखेको हामी देख्छौँ। तर हामीले परमेश्वरको वचनमा हेऱ्यौँ भने त्यो परमेश्वरको वचन आधारितका कुराहरू छैन। प्रिय, त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामी चाहिँ एउटा रुल मुताबिक त्यहाँनिर कुद्न पर्ने हुन्छ। र मैले मुक्तिको विषयमा कुरा गर्दै थिएँ, हामीले उद्धार र मुक्ति चाहिँ सिधैमा प्रभुले हामीलाई दिनुभएको छ। तर उद्धार र मुक्ति सँगसँगै चाहिँ हामी कसरी जिउन पर्ने, यो संसारमा हामीले ईसाई जीवन कसरी जिउन पर्ने भन्ने रुल एन्ड रेगुलेसन पनि प्रभुले तपाईँ हामी विश्वासीहरूलाई दिनुभएको छ। अथवा हामी प्रभु कहाँ कसरी जान पर्ने हो भन्ने रुल एन्ड रेगुलेसन चाहिँ प्रभुले तपाईँ र हामीलाई दिनुभएको छ। अनि त्यो रुल एन्ड रेगुलेसन चाहिँ उहाँको पवित्र अनि सत्य वचन उत्पत्तिदेखि लिएर प्रकाशको किताबसम्म उहाँले आफ्नो रिभिलेसन, उहाँको अगाडि कसरी जान पर्ने, यो हामीले स्पिरिचुअल गेम कसरी खेल्न पर्ने यो संसारमा भन्ने रुल एन्ड रेगुलेसन चाहिँ परमेश्वरले आफूले आफूलाई यो वचनमा प्रकट गर्नुभएको छ। तर आज धेरै विश्वासीहरू यो रुल एन्ड रेगुलेसनदेखि बाहिर खेलिराखेका छन्। प्रिय हो, तर यो चाहिँ डरलाग्दो कुरोहरू छ। यसको नतिजा चाहिँ डरलाग्दो कुरोहरूतिर छ। म अहिले तपाईँलाई लास्टमा म जोडाउन चाहन्छु। तपाईँलाई एउटा उदाहरण राखौँ। सरकारले हामीलाई गाडी चलाउने लाइसेन्स दिन्छ अनि त्यो लाइसेन्स पाएपछि चाहिँ म चाहिँ मेरो खुसीले गाडी हाँक्न पाउँदिनँ। प्रिय, मैले लाइसेन्स पाइहालेँ, म मेरो खुसीले गाडी हाँक्छु, मान्छेलाई हिर्काउँदै हिँड्छु, जतासुकै नो पार्किङमा गाडी रोक्छु अनि बजारको कतिवटा रुल एन्ड रेगुलेसनहरू म मान्दिनँ भनेर म गर्न सक्दिनँ। मैले लाइसेन्स पाउँदैमा मेरो खुसीले म गाडी हाँक्न पाउँदिनँ। प्रिय, सरकारले तपाईँ र हामीलाई लाइसेन्स साथसाथै सर्टन नर्म्स, सर्टन कानुन, रुल एन्ड रेगुलेसन पनि दिएको छ। ट्राफिकको नियमहरू, हामी लाइसेन्स पाउनुभन्दा अगाडि ट्राफिक क्लास बस्यौँ भने मात्रै लाइसेन्स पाइँदो रहेछ। अनि त्यो ट्राफिक क्लासमा चाहिँ कसरी गाडी हाँक्न सिकाइन्छ। प्रिय, अनि त्यो ट्राफिकको रुलदेखि बाहिर हामीले हाँक्यौँ भनेदेखिलाई हामीले त्यसको पेनल्टी, जुर्माना तिर्न पर्ने हुन्छ, त्यसको कस्ट हामीले तिर्न पर्ने हुन्छ। त्यसले गर्दा त हामी ठाउँ ठाउँमा ट्राफिकको रुल्सको सिग्नलहरू देख्छौँ नि। प्रिय, होइन, यता युटर्न नगर्नु, यहाँनिर नो पार्किङ जोन हो, त्यहाँ गाडी नरोक्नु,
स्कुल अहेड ड्राइभ स्लो, स्कुल अगाडि छ है, त्यहाँ केटाकेटी नानीहरू हिँड्दै गरेको हुन्छ, धिमा परिकारले गाडी कुदाउनु भनेर त्यहाँ लेखिदिएको हुन्छ। हस्पिटलको अगाडि हर्न नबजाउनु भन्ने थुप्रै थुप्रै हामी ट्राफिकको रुलहरू हामी त्यहाँनिर पाउँछौँ। अनि त्यो रुलले चाहिँ हामी बाँधिन्छौँ, त्यो अनुसारले मात्रै हामी गाडी कुदाउन पाउँछौँ। हामीलाई प्रभुले उद्धार र मुक्ति चाहिँ तपाईँ र हाम्रो लाइसेन्स प्रभुले दिनुभएको छ। उहाँको राज्यमा प्रवेश गर्ने लाइसेन्स उद्धार र मुक्ति हामीले सित्तैमा पाएका छौँ। तर मैले भन्दै थिएँ त्यो लाइसेन्स साथसाथै उद्धार र मुक्ति पाउँदैमा मेरो खुसीले मैले ईसाई जीवन जिउन पाउँदिनँ, सक्दिनँ, किनकि प्रभुले लाइसेन्स साथसाथै अथवा उद्धार र मुक्ति साथसाथै प्रभुले आफ्नो वचन पनि उहाँको अगाडि कसरी जानु, उहाँलाई कसरी पुज्नु, कसरी भज्नु भन्ने कुरो चाहिँ प्रभुले आफ्नो दासहरूद्वारा उहाँको पवित्र वचन कम्प्लिट रिभेलेसनमा उहाँले प्रकट गर्नुभएको छ। अनि तपाईँ र मेरो खुसीले हामीले ईसाई जीवन जिउन सक्दैनौँ यदि हामीले रुलदेखि बाहिर खेल्दैछौँ भने प्रिय हो तपाईँ र हाम्रो त्यो गोल गनिँदैन। टिनेजरको समयमा नाम्चीको भाइजुङ स्टेडियम आले ग्राउन्डमा फुटबल हेरिराखेका थियौँ र एकदमै राम्रो म्याच भइराखेको थियो। अनि मैले चरप गरेको, मैले मन पराएको टिमले चाहिँ एक गोल हाल्यो। सबै अडियन्सहरू कालले कराए, रमाए, तर अन्तिममा त ओम्पायरले सिटी फुक्यो, त्यो गोल त गनिएन प्रिय। र त्यो विशेष त्यो टिमको शुभचिन्तकहरू सबै निराश भए, अरे यति राम्रो गोल भएको कसरी गनिएन। अनि बादमा पत्ता लाग्यो, थाहा पाइयो कि त्यो प्लेयरले त त्यो गोल त रिङदेखि बाहिरबाट पो हिर्काएको थिएछ, अनि चाहिँ त्यो गोल चाहिँ गनिएन। प्रिय हामीलाई थाहा छ नि, फुटबलमा एउटा ग्राउन्ड हुन्छ, एउटा प्ले ग्राउन्ड हुन्छ, अनि त्यो ग्राउन्डको वरिपरि चुनाले रिङ कोरिएको हुन्छ, बीचमा सेन्टर बनाइएको हुन्छ, अनि गोलकिपर बस्ने त्यहाँ वरिपरि डी बक्सहरू बनाइएको हुन्छ, अनि 11 जना प्लेयर, गोलकिपरसँग 11 जना प्लेयर खेल्ने गर्छन्, अनि उतापट्टि छेउछेउको रिङमा 2 जना फ्ल्यागम्यानहरू कुद्ने गर्छ, अनि बीचमा एउटा अम्पायर सिटी फुक्ने त्यहाँनिर कुद्ने गर्छ। अनि अघि मैले भन्दै थिएँ जति नै राम्रो प्लेयर किन नहोस्, विश्वको प्रसिद्ध प्लेयरले पनि त्यो ग्राउन्डभित्र पसिसकेपछि म त विश्वको एकदमै प्रसिद्ध प्लेयर हो, म त मेरो खुसीले खेल्छु, म जोसुकैलाई खुट्टा हिर्काउनु पनि सक्छु, म जे गर्न पनि सक्छु भनेर उसले त्यो आफ्नो स्वेच्छाले खेल्न सक्दैन। तर त्यो ग्राउन्डभित्र पसेपछि ऊ एउटा नियममा बाँधिन्छ, अनि त्यो एउटा रुल्समा भित्र बाँधिन्छ, अनि अम्पायरको अन्डरमा डिसिप्लिनमा खेल्न पर्ने हुन्छ। अनि त्यो अघिको गोल पनि किन भएन रहेछ त भनेर लास्टमा पत्ता लगाउँदाखेरि त प्रिय हो त्यो फ्ल्यागम्यान कुद्दै गरेको रिङदेखिको बाहिरबाट चाहिँ उसले सर्ट गरेको थिएछ, अनि चाहिँ पर गोल पोसेछ। अघि नै फ्ल्यागम्यानले फ्ल्याग उचालिसकेको रहेछ, अनि त्यो त फल्ट भयो, त्यो त गलत भयो, त्यसले गर्दा चाहिँ गोल गनिएन। आज धेरै विश्वासीहरू प्रिय एक्ज्याक्टली यसरी नै दौडिराखेका हामी देख्छौँ। संसारमा धेरै प्रभुका जनहरू आफ्नो खुसीले, कोही अगमवक्ता भनी, कोही म त एपोस्टल हुँ भनी, म त प्रेरित हुँ भन्दै, म त यो हो म त त्यो हो भन्दै आफ्नो खुसीले दौडिराखेको हामी देख्छौँ। तर प्रिय हो मैले अघि भन्दै थिएँ, अहिले म अन्तिममा पनि आउँछु त्यो पोइन्टमा, तर प्रिय हो यदि हामीले प्रभुको वचन आधारित तपाईँ र हामी कुदेका छैनौँ भने हामीले कुनै सुरतले पनि इनाम पाउने छैनौँ। किनकि अघि हामीले तिमोथीको किताबमा त्यहाँनिर हेरिसकेका छौँ, पढिसकेका छौँ, प्रतियोगितामा नियम बमोजिम भनेर यहाँ लेखिएको छ, भाग नलिएसम्म चाहिँ कुनै पनि खेलाडीले चाहिँ त्यहाँनिर के पाउँदैन, इनाम पाउँदैन। प्रिय प्रभुले उहाँले आफूलाई कसरी उहाँ कहाँ जानु, परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वरको अगाडि हामी कति होसियारले जान, कुन लिमिटसम्म उहाँको अगाडि जान परमेश्वरले एउटा प्रोटोकल राखिदिन भएको छ। हामी यहाँ संसारमा हाम्रो देशको प्रधानमन्त्रीलाई भेट्न, हाम्रो राज्यको सीएम साहबलाई भेट्न त प्रोटोकललाई मेन्टेन गर्न पर्ने हुन्छ। प्रिय हो हामीलाई सबैलाई थाहा छ होइन, मेरो खुसीले म प्रधानमन्त्रीलाई भेट्न जान सक्दिनँ, मैले गोजीले बनाएको रुल्स एन्ड रेगुलेसनले मैले हाम्रो राज्यको सीएमलाई भेट्न जान सक्दिनँ, तर प्रधानमन्त्रीलाई सीएम साहबलाई कसरी भेट्नु, उहाँहरूले बनाएको रुल अनुसार मात्रै चाहिँ हामी उहाँहरूको एपोइन्टमेन्ट पाउँछौँ, कति बजी कति बेला भेट्न पर्ने। मेरो खुसीले म गेट नागेर उनीहरूलाई भेट्न जाँदैछु, उहाँहरूलाई भेट्न जाँदैछु भने मलाई कुन चाहिँ चोर आयो भनेर त्यहाँ गार्डहरूले मलाई त्यहाँ गोली ठोक्न सक्छ। प्रिय
भन्नुको मतलब उहाँहरूको अगाडि जानु, म कसरी मेरो रुलले म उहाँहरूको अगाडि जान्छु होइन, तर उहाँहरूले कुन चाहिँ समय र कुन चाहिँ रुल चाहिँ उहाँहरूलाई भेट्न दिनुभएको छ, उहाँहरूले दिएको रुल मुताबिक चाहिँ हामी उहाँहरूलाई भेट्न जान पर्छ। तर आज परमेश्वरको सेवा आराधना संसारमा त्यस्तै भइराखेको छ। मेरो खुसीले म दौडिँदैछु, मेरो खुसीले म उहाँलाई खुसी पार्न खोज्छु, मेरो खुसीले म परमेश्वरलाई अर्थ लगाउँछु भनेर विश्वासीहरू दौडिराखेका छन्। द्याट्स द ग्रेट मिस्टेक प्रिय। परमेश्वरको अगाडि कसरी जानु, परमेश्वर आफैले तपाईँ र हामीलाई रुल्स एन्ड रेगुलेसन दिन भएको छ। वी निड टु बी भेरी भेरी केयरफुल। परमेश्वर पवित्र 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 हुनुहुन्छ अनि हामी सिनफुल छौँ प्रिय। यदि हामी सिनफुल नेचरलाई परमेश्वरको वचन नागेर उहाँ कहाँ जाँदैछौँ भनेदेखिलाई तपाईँ र हाम्रो हरेक सेवकाई हरेक कुरो व्यर्थै छ प्रिय। यो गनिँदैन अघि त्यो रिङ बाहिरबाट गोल हालेको जस्तै हो प्रिय। यदि हामी प्रभुको नियम अनुसार प्रभुमा भएर गोल लगाएको छैनौँ भनेदेखिलाई यो दोस्रो तिमोथीको 2:5 अनुसार नियम बमोजिम हामी दौडेका खेलेका छैनौँ भनेदेखिलाई तपाईँ र हाम्रो सेवकाई, तपाईँ र हाम्रो प्रभुप्रतिको आस्था व्यर्थै हुन्छ। आज मानिसहरूले परमेश्वरलाई आफ्नो गोजीले अर्थ लगाइराखेको छ। परमेश्वरलाई म चलाउँछु, परमेश्वरलाई हामी छौँ र पो परमेश्वर छौँ भन्ने खालके अहिले सेवकाई र कतिवटा कुरोहरू हामी देख्छौँ। त्यो दुःख लाग्दो कुरो हो प्रिय। परमेश्वरलाई हाम्रो जरुरत छैन। गड डज नट निड अस प्रिय। हामीलाई उहाँको जरुरत छ। हामी उहाँद्वारा जिएका छौँ, तर हामीद्वारा परमेश्वर जिउनु भएको छैन। हामीले चलाएर हामीले सेवा आराधना गरेर मात्रै उहाँ परमेश्वर भएको हो भन्ने होइन। कोही बेला हामीले आफ्नो गोजीले आफ्नो अर्थले परमेश्वरलाई मिनिङ लगाइराखेका हुन्छौँ। एउटा उदाहरण राख्न पर्यो तपाईँहरूको अगाडि। 3वटा ब्लाइन्डहरू, 3 व्यक्ति आँखा नदेख्ने ब्लाइन्डहरू बिचरा एउटा हात्ती एलिफेन्टको अगाडि पुगेछन्। अनि पहिलो ब्लाइन्डम्यानले, पहिलो नदेख्ने व्यक्तिले गएर यसो छामेछ अनि हात्तीको खुट्टा पक्डी पठाएछ। अनि उसले भनेछ 2जना साथीहरूलाई, ओहो साथी, हात्ती त रुख जस्तो पो हुँदो रहेछ भनेछ। अनि अर्को दोस्रो साथीले भनेछ, हो के त हौ, खोइ म पनि महसुस गरी हेरौँ त भनेर चाहिँ गएर यसो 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 छामी पठाएछ हात्तीलाई। अनि उसको बडीको पार्टमा, यस्तो पेटको पार्टपट्टि छामी पठाएछ। यसो छाम्दाखेरि त बडी पार्टमा छामी पठाएछ। अनि त्यो पहिलो साथीलाई भनेछ, तैँले नढाँट है, हात्ती कहाँ रुख जस्तो हुन्छ, हात्ती त भित्ता जस्तो पो हुँदो रहेछ त भनेछ। अनि तेस्रो ब्लाइन्ड व्यक्तिलाई चित्त बुझेन रहेछ। अनि उसको पालो पनि गएर यसो छामेछ हात्तीलाई, हो के त हात्ती रुख जस्तो हुन्छ के त भित्ता जस्तो हुन्छ के त, आफ्नो आफ्नो अर्थ लगाउँदैछ उहाँहरूले। अनि अन्तिम ब्लाइन्ड व्यक्तिले चाहिँ गएर चाहिँ यसो छामेको त ठुलो कान भएको हात्ती थिएछ, कान समय पठाएछ। अनि त्यसले त्यो अगाडिको 2 अन्धो साथीहरूलाई भनेछ, तिमीहरू 2जना झुट बोल्दैछौ, हात्ती न त रुख जस्तो हुन्छ न त हात्ती भित्ता जस्तो हुन्छ, हात्ती त नाङ्लो जस्तो पो हुन्छ त भनेछ। यहाँनिर 3 व्यक्तिहरूले हात्तीलाई आफ्नो आफ्नो अर्थ लगाउँदैछन् किनकि उनीहरूले हात्तीलाई देखेको छैन। एउटाले भन्दैछ हात्ती भित्ता जस्तो छ, एउटाले भन्दैछ रुख जस्तो छ, अनि एउटाले कान समाउनेले भन्दैछ नाङ्लो जस्तो छ। आफ्नो आफ्नो इन्टरप्रिटेसन छ हात्तीको। तर प्रिय हो, हात्ती के जस्तो छ? हात्ती जस्तो छ प्रिय हो। परमेश्वरले हात्तीलाई हात्ती जस्तो बनाउनु भएको छ। न ऊ भित्ता जस्तो छ, न ऊ रुख जस्तो छ, न चाहिँ ऊ नाङ्लो जस्तो छ। आज एक्ज्याक्टली आजको इसाईहरूले, आजको प्रभुको छोराछोरी भनाउँदाहरूले परमेश्वरलाई यसरी नै अर्थ लगाइराखेको छ। परमेश्वरको वचनको एउटा पंक्ति टिपेर हिँड्छ अनि उनीहरूको आफ्नो गोजीको इन्टरप्रिटेसन लगाइराखेको होइन नि। परमेश्वर त यस्तो हुनुहुन्छ है, परमेश्वरको अगाडि त यसरी जानुपर्छ, परमेश्वर त यस्तो पो हुनुहुन्छ त। परमेश्वरलाई पाठ पाठले इन्टरप्रिटेसन गरिराखेको छ प्रिय। तर प्रिय हो, परमेश्वर जस्तो हुनुहुन्छ। परमेश्वर यति बृहत हुनुहुन्छ, यति महान हुनुहुन्छ, यति पवित्र हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, म पवित्र छु, तिमीहरू पवित्र हव। अनि मेरो अगाडि चाहिँ बडो होसियारले कम्पन साथ आओ। अनि मैले दिएको रुल र रेगुलेसन अनुसार चाहिँ तिमीहरू मेरो अगाडि आओ। परमेश्वरले पुरानो नियममा मूसालाई हरेक नर्म्स, हरेक रुल व्यवस्था परमेश्वरको अगाडि कसरी जान पर्ने हो एउटा रुल परमेश्वरले दिनुभएको थियो। अनि त्यो रुल मुताबिक यदि उनीहरू जाँदै थियो भने त्यहाँनिर डेन्जर थियो प्रिय। अब म तपाईहरुलाई पुरानो नियममा अघि पढिएको पाठमा म तपाईहरुलाई केही समय म तपाईहरुको अगाडि म त्यो पाठलाई म राख्न चाहन्छु।
नादाब र अबिहु भन्ने व्यक्ति मोसाका दुई छोराहरू थिए। नादाब र अबिहु, माफ गर्नुहोस्, मोसाका दाजु हारुनका दुई छोराहरू थिए, नादाब र अबिहु। यिनीहरू चाहिँ त्यो समयको महापुजारी हाई प्रिस्टका छोराहरू थिए। अनि परमेश्वरको पवित्र स्थान अगाडि चाहिँ कसरी जान पर्ने हो, परमेश्वरले अगाडि नै मोसाद्वारा चाहिँ रुल एन्ड रेगुलेसन दिइसक्नु भएको थियो। परमेश्वरको अगाडि कसरी धूप बाल्न पर्ने, कुन बलिदान चढाउन पर्ने सबै रेगुलेसन चाहिँ तपाईँले लेवीको पुस्तक पढ्नुहोस्, व्यवस्थाको पुस्तक, गन्तीको पुस्तक पढ्नुहोस्, प्रस्थानको किताब पढ्नुहोस्, सबै नर्म्सहरू, सबै रुल रेगुलेसन व्यवस्था परमेश्वरले मोसाद्वारा दिन भएको थियो। मेरो अगाडि तिमीहरू कसरी आउँछौ भन्ने कुरो परमेश्वरले अगाडि नै दिइसक्नु भएको थियो। तर यहाँनिर हाई प्रिस्टका दुई छोरा भनाउँदाहरू चाहिँ परमेश्वरले आज्ञा नै नगर्न भएको धुपौरोमा चाहिँ त्यो आज्ञा नगर्नु भएको कोइला अथवा धूप लगाएर चाहिँ त्यही पनि परमेश्वरको पवित्र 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 स्थानमा चाहिँ उनीहरू चाहिँ प्रवेश गरे। अनि परमेश्वरको डरलाग्दो आगो चाहिँ त्यति बेलै झरेर चाहिँ उनीहरूलाई चाहिँ के गरे भन्छ, भस्म पारे भन्छ। परमेश्वरको आगो चाहिँ त्यति बेलै बर्सेर चाहिँ यी दुई व्यक्तिलाई चाहिँ भस्म पार्यो। अनि उनीहरू चाहिँ परमप्रभुको सामु मरे भनेर यहाँ परमेश्वरको वचन लेखेको हुन्छ। प्रिय हो, यहाँबाट म के भन्न चाहँदैछु भन्दाखेरि यहाँ हारुनका दुई छोराहरूले सोचेका थिए होला हामी त हाई प्रिस्टको छोराहरू हौँ अनि हाम्रो खुसीले परमेश्वरको अगाडि जान्छौँ, हामी जसरी गए पनि उहाँले हामीलाई एक्सेप्ट गर्नुहुन्छ, किन भन्दा हामी त हाई प्रिस्टको छोराहरू हौँ, महापुजारीको छोराहरू हौँ। अनि उनीहरू चाहिँ दागमत लगाएर चाहिँ अहिलेको कन्टेक्स्टमा बोल्नु पर्दाखेरि चाहिँ रक्सी खाइवरी चाहिँ उनीहरू चाहिँ परमेश्वरको पवित्र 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 त्यो स्थानभित्र चाहिँ उनीहरू प्रवेश गरेको त्यहाँनिर हामी देख्छौँ। किनकि यहाँनिर 8 पदमा हामी हेऱ्यौँ भने उनीहरू दागमत पिएर नआओस् भनेर परमेश्वरको वचनले लेखेको छ। यहाँनिर प्रोबेबिलिटी यहाँनिर हुनसक्छ कि यो हारुनका दुई छोराहरू चाहिँ रक्सी पिएर त्यही पनि परमेश्वरले आज्ञा नगर्नु भएको धुपौरोमा धुप हालेर चाहिँ त्यो परमेश्वरलाई चाहिँ खुसी पार्न खोज्दैछ। अघि मैले भन्दै थिएँ आफ्नो गोजीको रुल एन्ड रेगुलेसनले चाहिँ परमेश्वरलाई खुसी पार्न खोज्दैछ। परमेश्वर खुसी भइहाल्छ नि, उहाँलाई धुप चढाइयो भने उहाँ त खुसी भइहाल्नुहुन्छ, उहाँलाई बलिदान चढाएन उहाँ त खुसी भइहाल्नुहुन्छ। हामी त हाई प्रिस्टको छोराहरू हौँ, परमेश्वरले हामीलाई के गर्न सक्छ। सायद यस्ता थिङ्किङ यी दुई प्रभुको छोराहरूमा थियो होला, यो हारुनका छोराहरूमा थियो होला। तर परमेश्वरले आफ्नो पवित्रताको कम्प्रोमाइज गर्न भएन। परमेश्वरले हाई प्रिस्टको छोराहरू त हो, छोडिदेऊ न, नियम मुताबिक यिनीहरू खेलेन त के भयो, तर म त बुझिदिउँ, अन्डरस्ट्यान्डिङ गरिदिउँ भनेर चाहिँ परमेश्वरले दुईलाई त्यहाँनिर छोड्न भएन। प्रिय हो, परमेश्वरले आफ्नो पवित्रताको कम्प्रोमाइज गर्नुहुन्न। परमेश्वरले आफ्नो पवित्रतालाई, उहाँको महिमालाई कुनै पनि थोकसँग साट्नुहुन्न। परमेश्वरले उहाँ कहाँ कसरी जानुपर्छ उहाँले तपाईँ र हामीलाई उहाँको पवित्र वचनमा अलरेडी जनाइदिइसक्नु भएको छ। प्रिय, त्यसले गर्दाखेरि परमेश्वरको अगाडि चाहिँ तपाईँ र म चाहिँ उहाँले दिएको नियम अनुसार, उहाँले दिएको रुल एन्ड रेगुलेसन अनुसार उहाँको अगाडि खेल्न पर्ने हुन्छ, उहाँको अगाडि जान पर्ने हुन्छ। अनि यहाँनिर हारुनका छोराहरूले चाहिँ परमेश्वरको पवित्रताको चाहिँ भोइलेट अथवा उल्लङ्घन गरेको कुराहरू यहाँनिर देख्छौँ। अनि परमेश्वरले यो कुरोमा कन्फर्माइज गर्न भएन। यदि तपाईँ र हामीले पाएको उद्धार र मुक्तिलाई हामीले परमेश्वरको नियम बमोजिम दौडेका छैनौँ, परमेश्वरलाई मन परे अनुसार यदि हामीले यो गेम खेलेका छैनौँ, यो स्पिरिचुअल फिल्डमा ग्राउन्डमा तपाईँ र हामी दौडेका छैनौँ भनेदेखिलाई प्रिय हो, यदि परमेश्वरको अगाडि चाहिँ तपाईँ र हामी नियम मुताबिक हामी दौडेका छैनौँ भनेदेखिलाई परमेश्वरले आफ्नो पवित्रताको उहाँले उल्लङ्घन गर्न उहाँले दिनुहुने छैन। एउटा प्रभुको दास महान व्यक्तिले यसरी भनेका छन्, इफ गड इज नट ग्लोरिफाइड इन योर साल्भेसन ही विल बी ग्लोरिफाइड इन योर डिस्ट्रक्सन। प्रभुको एकजना दासले भनेका छन्, यदि परमेश्वर चाहिँ तपाईँको उद्धार र मुक्तिसँग चाहिँ महिमित हुन भएको छैन भने तपाईँको अनन्त दण्ड र तपाईँको डिस्ट्रक्सन
तपाईँको के भन्नु, तपाईँको एउटा डरलाग्दो डिस्ट्रक्सनसँग चाहिँ परमेश्वर महिमित बन्नुहुनेछ। यो कति एउटा अर्थपूर्ण यहाँनिर कुरो छ। अनि एक्ज्याक्टली यहाँनिर अघि हामीले पढेको पाठमा यो कुरो मिल्दछ। यहाँनिर अघि हामीले लेवीको 10 को विशेष गरिकन यहाँ 3 मा पढ्यौँ तल्लो भागमा। अनि यहाँ परमेश्वरको वचनले भनेको छ, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। हारुन चुप बसे। यहाँ हेर्नुहोस् न, परमेश्वरले आफ्नो महिमा चाहिँ यहाँ दुईजनालाई डिस्ट्रक्सन गरेर, दुईजनालाई खाक बनाएर, उहाँको क्रोध वर्षाएर चाहिँ उहाँ महिमित बन्न भएको छ। प्रिय हो, यो डरलाग्दो कुरो छ, हामीले सोच्न पर्ने कुरो छ। यदि परमेश्वर तपाईँ र हाम्रो मुक्तिसँग चाहिँ ग्लोरिफाइड महिमित बन्न भएको छैन भनेदेखिलाई यहाँ हारुनका 2 छोराहरू जस्तो प्रिय हो हाम्रो डिस्ट्रक्सनमा उहाँ महिमित बन्नुहुनेछ। हाम्रो अनन्त दण्डमा, मृत्युमा उहाँ खुसी बन्न हुनेछ, उहाँ महिमित बन्न हुनेछ। त्यसले गर्दाखेरि चाहिँ हामी परमेश्वरको अगाडि चाहिँ मैले अघि भन्दै थिएँ, उहाँको प्रोटोकललाई मेन्टेन गरेर चाहिँ उहाँको अगाडि जान पर्ने हुन्छ। प्रिय हो, भजन सङ्ग्रहको 2 अध्यायको यहाँनिर 10 र 11 साह्रो मलाई मनपर्छ। भजन सङ्ग्रहको 2 नम्बरको 10 र 11 मा यस्तो लेखेको छ, यसकारण हे राजा हो, बुद्धिमान हो, पृथ्वीका शासक हो, सावधान। 11 मा बडो मिठो लेखेको छ, भय मानेर परमप्रभुको सेवा गर र कम्पन साथ आनन्द मनाओ। परमेश्वरको भय चाहिँ, परमेश्वरको डर चाहिँ, डर मानेर चाहिँ उहाँको सेवाकाई गर्नुपर्ने, परमेश्वरको भय मानेर उहाँको रेभरेन्सलाई कायम राखेर चाहिँ उहाँको सेवाकाई गर्न पर्ने। अनि दोस्रो लाइनमा के छ भन्दाखेरि, अनि हामीले आनन्द पनि मनाउन पर्ने परमेश्वरसँग, परमेश्वरसँग हामी इन्जोय पनि गर्न हुने। उहाँ खाक बनाउने आगो मात्र हुनुहुन्न, तर उहाँ प्रेमी पनि हुनुहुन्छ। फेरि उहाँ प्रेमी मात्र हुनुहुन्न, उहाँ चाहिँ खाक बनाउने आगो पनि हुनुहुन्छ। उहाँको दुईटै पहलुलाई हामीले कोइनलाई चाहिँ, एउटा ढका पैसालाई चाहिँ दुईपट्टिबाट हेर्दाखेरि मात्रै हामी बुझ्छौँ नि, होइन? कोइनको दुईपट्टि पहलु हुन्छ, एकपट्टि हेड एकपट्टि टेल। एकपट्टिबाट मात्र हेऱ्यो भने हामीले हेड मात्रै देख्छौँ, उतापट्टि टेल देख्दैनौँ। अनि यता एकपट्टि टेल मात्र हेऱ्यो भने हेड देख्छौँ, टेल देख्दैनौँ। त्यस्तो दुईपट्टि नै हेरेर मात्रै हामीले अर्थ लगाउनु पर्ने हुन्छ, यो हेड यो टेल। परमेश्वरको प्रेम यति महान छ, उहाँ यति प्रेमी हुनुहुन्छ, तर प्रिय हो उहाँ यति खतरा र यति डेन्जर पनि हुनुहुन्छ। उहाँले भन्नुभएको छ, उहाँले आफ्नो पवित्रताको उहाँले कन्फर्माइज गर्नुहुन्न। उहाँको अगाडि हामी लापरवाही, हाम्रो रुल एन्ड रेगुलेसनले, हाम्रो खुसीले उहाँलाई खुसी पार्छौँ, त्यो उहाँको अगाडि चल्दैन। प्रिय, उहाँले दिनुभएको पवित्र रेभुलेसन अनुसार सेवाकाई गर्नुहोस्। परमेश्वरलाई मनपर्ने नियममा तपाईँहरू दौडिनुहोस्। परमेश्वरको कलिङलाई बुझेर उहाँको वचन आधारित, उहाँको सही वचनलाई, सत्य वचनलाई, कम्प्लिट रेभुलेसनलाई सही अर्थ लगाएर परमेश्वरको अगाडि चाहिँ सेवाकाई गर्नुहोस्। अनि यहाँनिर भजन सङ्ग्रहको 11 मा 2 को 11 मा त्यही नै छ कि कम्पन साथ चाहिँ उहाँको के गर, आनन्द मनाओ। परमेश्वरसँग आनन्द पनि मनाउनु पर्ने, तर कसरी अरे भन्दा चाहिँ कम्पन साथ, उहाँलाई उहाँसँग थरथर कामेर, उहाँसँग एउटा इज्जत र सम्मानसँग, यो काम नपर्ने, थरथर काम नपर्ने चाहिँ उहाँ चाहिँ डरलाग्दो हुनुहुन्छ, उहाँदेखि भाग्न पर्छ भन्ने यो डर होइन, तर उहाँलाई दिने इज्जत र सम्मानको कुरो यहाँनिर भजन सङ्ग्रहले यहाँनिर गरिराखेको हो। अनि उहाँलाई चाहिँ सम्मान र इज्जत छ। हामी ठुलो मान्छेको, ठुलो व्यक्तिको अगाडि सम्मान र इज्जतसँग नम्र भएर जान्छौँ नि प्रिय। जीवा ल है, मलाई यो चाहियो सर, त्यो चाहियो, म गरिब मान्छे, प्रभुको अगाडि नम्र भएर जानेलाई पनि परमेश्वरले मन पराउनुहुन्छ। तर हारुनका 2 छोराहरू जस्तो हाम्रो खुसीले हामी यो स्पिरिचुअल गेम खेल्दैछौँ भनेदेखिलाई प्रिय हो, आई एम वार्निङ यु अल, अनि म आफैलाई पनि वार्न गर्छु कि वी आर इन डेन्जर गेम। हामी एउटा रुलदेखि बाहिरको गेममा खेल्दैछौँ भनेदेखिलाई चाहिँ हामी डेन्जरमा हुन्छौँ। परमेश्वरको वचन नागेर हामी सेवाकाई गर्दाखेरि धेरैजना डरलाग्दो एक्सिडेन्टमा परेका छन्। प्रिय, ट्रेन एक्सिडेन्ट कति बेला हुन्छ भन्दा जब ट्रेनले आफ्नो ट्र्याक छोड्छ प्रिय हो, होइन? हामी हाम्रो देशमा धेरै ट्रेन एक्सिडेन्टको घटनाहरू, दुर्घटनाहरू हामी सुन्ने गर्छौँ न्युजमा। अनि त्यहाँनिर न्युजले के भन्दै गरेको हुन्छ भन्दाखेरि ट्रेनले चाहिँ पटरी छोडेछ, अथवा ट्रेन 2टा लिकमा कुद्ने गर्छ
अनि यदि त्यो लिक चाहिँ ट्रेनले छोड्यो, त्यसको चक्काले चाहिँ लिक छोड्यो भनेदेखिलाई चाहिँ ट्रेन चाहिँ डरलाग्दो डिस्ट्रक्सनतिर अघि बढ्छ अनि ट्रेन चाहिँ डरलाग्दो दुर्घटनामा पर्छ। प्रिय, यदि हामी परमेश्वरको सत्य वचन ट्र्याकदेखि बाहिर कुद्दैछौँ भनेदेखिलाई वी निड टु बी केयरफुल। हामी दिल्ली जानको लागि दिल्लीकै ट्रेन, दिल्लीकै सही पटरीमा कुदेको ट्रेनमा जान पर्छ। प्रिय, दिल्ली त जान हो, मेरो खुसीले सर्टकट म लान्छु, सर्टकट पो जान पर्यो भनेर तपाईँ र हामी गर्न सकिँदैन। तर यदि त्यो ट्रेनले चाहिँ पटरी छोड्यो भनेदेखिलाई हामी दुर्घटनामा पर्छौँ। आज यदि विश्वासीले परमेश्वरको वचन, सत्य वचनदेखि बाहिर हामी कुद्दैछौँ भनेदेखिलाई विश्वासीहरू एक्सिडेन्टमा पर्छन्, अनि धेरै परेका छन्। प्रिय हो, हामीले आफ्नो सेवाकाईको अनुभवमा देख्ने गर्छौँ, धेरैजनाले आफ्नो विश्वासको जाँचलाई डुबाएको छ, धेरैजना चकनाचुर एक्सिडेन्टमा परेका छन् प्रभुको दासहरू। किन भन्दाखेरि चाहिँ उनीहरू प्रभुले दिएको नियमलाई उनीहरूलाई मन पर्दैन, परमेश्वरको वचन आधारित उनीहरू दौडिराखेका छैनन्, अनि त्यो चाहिँ डेन्जर कुरो छ। 2008मा हुनपर्छ, 2008मा म कलेज पढ्दै गर्दाखेरि माथि हिमालतिर घुम्न जाने एउटा सुन्दर प्रिभिलेज पाइयो कलेजको साथीहरूसँग, माथि वेस्ट सिक्किमको माथि कञ्चनजङ्घाको फेद जङ्ग्री भन्ने ठाउँमा। अनि यहाँबाट हामी जाँदै गर्दाखेरि यक्सुममा हामी क्याम्प लाएर बस्यौँ। अनि यक्सुममा चाहिँ हाम्रो 2 दिन क्लास भयो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ यस्तो क्लास दियो कि यहाँबाट उकालो चाहिँ अब हामी हिँडेर ट्रेकिङ रुट जङ्गलको बाटो भएर जानुपर्छ, अनि तिमीहरूले चाहिँ आफ्नो गाइडलाई चाहिँ माथि हिमाल पुगुन्जेल अथवा हिमाल पुगेर फेरि यहाँ फर्केर आउन्जेल पटक्कै नछोड्नु, जङ्गलतिर आफ्नो खुसीले नहिँड्नु। यहाँ धेरैजना आफै ओभर स्मार्ट भएर हिँड्नाले गर्दा धेरैजना जङ्गली जनावरहरूको चारो बनेका छन्, अनि उनीहरू जङ्गलमै मिसयुज भएका छन् गाइडलाई छोडेर हिँड्ने हुँदाखेरि भनेर हामीलाई अगाडि चेतावनी दिए। अनि हामीलाई मनमा डर भयो कि हामीले गाइडलाई पटक्कै छोडेनौँ। अनि उहाँहरू चाहिँ त्यो माथि आनु जानु गरिराखेको, उनीहरू सबै त्यो ठाउँको स्टडी गर्ने एकदम पर्फेक्ट गाइडहरू हामीलाई दिए। उहाँहरूलाई पछ्याएर हामी गयौँ अनि पछ्याएर आयौँ, सेफली पुग्यौँ, सेफली आयौँ, परमेश्वरको सुन्दर ठाउँलाई हामीले इन्जोय गर्न पायौँ। तर यदि हामी त्यो जङ्गलमा हाम्रो खुसीले हिँडेको भएदेखिलाई, हामी आफ्नो खुसीले त्यहाँनिर जङ्गलतिर हिँडेको भएदेखिलाई चाहिँ हामी डरलाग्दो त्यहाँनिर जङ्गली जनावरको शिकार अथवा हामी फरेस्टमै कहाँ गुम हुन्थ्यौँ। प्रिय हो, यदि हामी परमेश्वरको सत्य वचन गाइड, यो पवित्र वचन जो हाम्रो जीवनको स्पिरिचुअल जीवनको गाइड हो, योदेखि हामी तर्केर हिँड्दैछौँ भनेदेखिलाई चाहिँ तपाईँ र हामी पनि परमेश्वरको डरलाग्दो क्रोधको मुनि छौँ। अघि हामीले हेर्दै थियौँ कि हारुनका 2 छोरा नादाब र अबिहु जस्तै तपाईँ र हामी पनि हुनेछौँ। नादाब र अबिहुलाई परमेश्वरले आफ्नो क्रोध र आफ्नो पवित्रतामा भस्म पार्न भयो। यदि हामी उहाँको अगाडि हाम्रो लापरवाहीले यदि जाँदैछौँ, हामी आफ्नो सेल्फ प्रोक्लेम, हाम्रो आफ्नो खुसीको सेवकाईहरू गर्दैछौँ भनेदेखिलाई प्रिय हो, हामी वी आर इन द डेन्जर जोन। अनि हामीले आफैलाई झकझकाउन पर्ने कुरोहरू चाहिँ यो समयमा छ। अनि आज हामी संसारमा धेरै अनगन्ती प्रभुका जनहरू हामी दौडेका देख्छौँ। हामी यस्तो ब्याटल फिल्डमा छौँ प्रिय हो, तर हामी एकदमै केयरफुल हुनपर्ने, तपाईँ र हामी सही ट्र्याकमा दौडेका छौँ कि छैनौँ। किनकि परमेश्वरको वचनले जहाँ पनि म भन्ने गर्छु 2टा कुरोसँग मानिसहरूलाई कम्पेरिजन गरिएको छ। परमेश्वरको वचनमा 2टा थोकसँगको कम्पेरिजन हामी बाइबलमा पाउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि भेडा र बाख्राको कम्पेरिजन, अनि भुस र धानको कम्पेरिजन, अनि गहुँ र धान र सामाको कम्पेरिजन। यो सबै कुरो दे लुक भेरी सिमिलर। यो भेडा र बाख्रा पनि उस्तै झनै ठ्याक्कै मिल्ने देखिन्छ, अनि सामा र धान पनि हरियो बोटमा मलाई एकदमै थाहा छ एकदमै सिमिलर देख्छ, छुटाउन गाह्रो पर्छ। अनि धान र भुस पनि छुटाउन साह्रो पर्छ। तर परमेश्वरले भन्नुभएको छ यो धान र सामालाई सँगसँगै बढ्न देऊ, एक दिन कटनीको समय आउनेछ, त्यसलाई छुट्याउने समय आउनेछ। भेडादेखि बाख्रा छुट्याउने, भुसदेखि धान छुट्याउने, सामादेखि गहुँ छुटाउने एक दिन समय आउनेछ भनेर परमेश्वरको वचनमा हामी पाउँछौँ प्रिय। त्यसले गर्दाखेरि प्रिय हो, हामी यस्तो एउटा स्पिरिचुअल ब्याटल फिल्डमा छौँ जहाँ चाहिँ सबै डुप्लिकेट पनि ओरिजिनल पनि कुदिराखेका छन्, होइन?
तर तपाईँ हामी एउटै कुरो कन्सर्न गर्नुपर्ने कुरो के छ भन्दाखेरि चाहिँ तपाईँ र हामी परमेश्वरको वचन आधारित, उहाँको सत्य वचन, सत्य इन्टरप्रिटेसनको आधारित कुदेका छौँ कि छैनौँ, द्याट्स द म्याटर। नभए हामी प्रभुकै काम गरिराखेका छौँ, कुदिराखेका छौँ त के भएर होइन प्रिय। परमेश्वर त्यसरी कन्फर्माइज गर्नुहुन्न। अघि हामीले त्यो घटनामा हेरिसकेका छौँ अनि तिमोथीमा पनि पढिसकेका छौँ कि नियम बमोजिम नदौडिनेले चाहिँ त्यहाँ इनाम पाउने छैन भनेर चाहिँ त्यहाँनिर परमेश्वरको वचनमा हामी त्यहाँनिर पाउँछौँ। त्यसले गर्दाखेरि प्रिय हो, हामीले मत्तीको 7मा हेऱ्यौँ भने त्यहाँनिर हामीले खुल्ला प्रभुले त्यहाँनिर भन्नुभएको छ। मत्तीको 7को 21 होइन, प्रभुले के भन्नुभएको छ भन्दाखेरि प्रभुले यहाँनिर न्यायको कुरो गर्नुभएको छ। मत्तीको 7 अध्यायको, म्याथ्यू च्याप्टर 7 को 21 देखि लिएर 23 सम्म, तिमी मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यहाँ 22मा प्रभुको वचनले भनेको छ, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाममा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिमीहरूलाई सफासँग भन्ने छु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर भइजाऊ। आजको यो प्लेयर स्टेडियममा खेल्ने हजारौं विश्वासीहरू छन् प्रिय, हजारौं पास्टर्सहरू छन्, हजारौं एपोस्टल भनाउँदाहरू छन्, हजारौं प्रोफेट भनाउँदाहरू छन्, अनि उनीहरू सबैजना पनि प्रभुकै नाम लिएर नै उनीहरूले सेवाकाई गरिराखेका छन्, दौडिराखेका छन्। तर प्रभुले यहाँ भन्दै हुनुहुन्छ, मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर पिताको इच्छा के हो भन्दाखेरि पिताको इच्छा हो परमेश्वरले प्रकट गर्न भएको यो पवित्र वचन, ख्रिस्ट येशू, क्राइस्ट सेन्टर्ड जीवन, क्राइस्टद्वारा, यीशुद्वारा परमेश्वरले तपाईँ र हाम्रो उद्धार र मुक्तिको लागि कुन हदसम्म महान काम गर्न भएको छ, यो कुरो बुझ्नु चाहिँ पिताको इच्छा हो। अनि पिताको इच्छा बुझ्नेलाई मात्रै चाहिँ स्वर्गमा प्रवेश गर्नेछ। अनि त्यो दिन भन्दैछ यहाँ प्रभुले भन्नुहुँदैछ, त्यो दिन मलाई धेरैले भन्नेछन्। यहाँ त्यो दिन भन्नाले कुन चाहिँ दिन प्रिय हो? तपाईँ र हामीले छर्दैछौँ, तपाईँ र हामीले अन्नबाली छर्छौँ किन? किनकि देयर इज द टाइम फर हार्भेस्टल्स, होइन? हामी यसकारण छर्छौँ, त्यसको एक दिन के छ? कटनी छ। हामीले स्पिरिचुअल फिल्डमा के छरिराखेका छौँ, त्यसको एक दिन कटनी छ। प्रभुले त्यो दिन भन्न भएको एक दिन न्याय छ प्रिय हो। तपाईँ र हाम्रो हरेक कामको प्रभुले एक दिन न्याय गर्नुहुनेछ। को नियम बमोजिम दौडेका छन्, को नियम बमोजिम दौडेका छैनन्, प्रभुले त्यो दिन न्याय गर्नुहुनेछ। अनि प्रभुले यहाँ भन्नुहुँदैछ, त्यो दिन धेरैले मलाई भन्नेछन् न्यायको दिनमा, के प्रभु हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ? पहिलो अगमबानीको कुरा छ। के तपाईँको नाममा हामीले भूतहरू धपाएनौँ? यहाँ भूत धपाएको कुरो छ। अनि के तपाईँको नाममा हामीले अनेक शक्तिशाली कामहरू गरेनौँ? आज धेरै प्रोफेटहरू, धेरै एपोस्टल्सहरू प्रभुको नाममा ठुलो यो गरे, त्यो गरे, आई रिलिज द होली स्पिरिट, म पवित्र आत्माको शक्तिको काम गर्छु, हेन गर्छु, तेन गर्छु। दे आर अल डुइङ इन द नेम अफ जिजस। प्रभुकै नाममा उनीहरूले गरिराखेका छन्, अरूको नाममा होइन प्रिय। तर प्रभुले यो कामलाई कसरी इन्टरप्रिट गर्नुहुँदैछ? प्रभुले यसरी इन्टरप्रिटेसन गर्नुहुँदैछ, ए अधर्म काम गर्नेहरू हो, मदेखि दूर भइजाऊ। कति दुःख लाग्दो कुरो, कति डेन्जर कुरो छ प्रिय यो। हामीले हरेक हाम्रो सेवाकाईको महसुस, सेवाकाईको यात्रामा, सेवाकाईको फिल्डमा एउटा कुरो याद गर्न पर्छ कि सबैभन्दा क्रुएल, सबैभन्दा डरलाग्दो प्रभुको वचन यही छ कि त्यत्रो हामीले सेवाकाई गरेर पनि प्रभुले त्यो दिन ए अधर्म काम गर्नेहरू हो। यो कति क्रुएल वचन छ प्रिय। मैले अघि भन्दै थिएँ नि, परमेश्वर जति प्रेमी हुनुहुन्छ उहाँ त्यति खतरा पनि हुनुहुन्छ, उहाँ भस्म पार्ने आगो पनि हुनुहुन्छ। अनि त्यो दिन प्रभुकै नाममा गर्नेहरूलाई प्रिय हो, यहाँनिर प्रभुकै नाममा प्रभुले भन्नुभएको छ, मेरो नाममा यो गरेनौ, त्यो गरेनौ। यहाँनिर प्रभुको जनहरूले त्यो दिन प्रभुलाई भन्नेछन्, प्रभुलाई सम्झना दिलाउनेछन्। यहाँनिर प्रभुका जनहरूले भन्दैछन्, हे प्रभु हामीले तपाईँको नाममा भूत धपाएनौ, तपाईँको नाममा अगमबानी बोलेनौ, तपाईँको नाममा अनेक शक्तिशाली कामहरू गरेनौ र?
यहाँ यो मानिसहरूले प्रभुलाई सम्झना दिलाउँ, तपाईँले पो भुल्नुभयो होला त प्रभु, हामीले गऱ्यौँ त त्यस्तो ठुल्ठुलो काम तपाईँको नाममा, त्यहाँनिर हुँदा त्यो ठाउँमा हुँदा क्या हो तपाईँको नाममा हामीले भूत धपाएको, तपाईँको नाममा शक्तिशाली काम गरेको, तपाईँको नाममा अगमबानी बोलेको, एउटा प्रोफेटको काम गरेको, एपोस्टलको काम गरेको, तपाईँले पो भुल्नुभयो होला प्रभु, सम्झिनुहोस् न। मानिसहरूले प्रभुलाई सम्झाउँदैछन्, प्रभुलाई सम्झिदिनुहोस् न भनेर बिन्ती गर्दैछन्। तपाईँले भुल्नुभयो होला हौ प्रभु, हामीले गऱ्यौँ त यत्रो ठुल्ठुलो काम। तर प्रभुले सफासँग भन्नुहुनेछ, गड न्यू इच एन्ड एभ्री आवर वर्क्स। तपाईँ हाम्रो हरेक कर्तुता, तपाईँ हाम्रो हरेक सेवकाई प्रभुको अगाडि रेकर्डेड छ। प्रिय प्रभुलाई थाहा छ हाम्रो सेवकाई हामीले कसरी गरिरहेको छौँ, हाम्रो सेवकाईले प्रभुलाई ग्लोरिफाई गरेको छ कि छैन। अघि मैले भन्दै आजको संसार, आजको मण्डली किन दुःख लाग्दो सिचुएसनमा छ, किनकि उनीहरू नियम बमोजिम दौडेका छैनन्। आज मण्डलीमा किन समस्या छ, किनकि उनीहरू प्रभुको नियम बमोजिम, प्रभुले दिएको रुल एन्ड रेगुलेसन बमोजिम दौडेका छैनन्। आज देश देशमा किन झैँ झगडा छ, किनकि उनीहरूले क्राइस्टलाई चिनेका छैनन्, क्राइस्ट सेन्टर जीवन जिएका छैनन्। क्रिस्चियन देशहरूमा पनि किन अशान्ति छ, परमेश्वरको वचन आधारितको जीवन उनीहरूमा छैन। आफ्नो खुसीले प्रभुलाई चाहिँ खुसी पार्न खोजिराखेका छन्, हारुनका 2 छोराहरू जस्तै। त्यसले गर्दाखेरि प्रिय हो, आज संसारमा दुःख र कष्ट छ, अनि सबै कुरो प्रभुले हुन्छ भनेर भनिदिइसक्नु भएको छ। प्रिय हो, हामी होसियार बन्नुपर्ने कुरो छ, हामी कुन नियममा दौडिँदैछौँ, हामी परमेश्वरको वचन आधारित दौडिराखेका छौँ कि छैनौँ, नियम बमोजिम हामीले प्रतियोगितामा भाग लिएका छौँ कि छैनौँ, यो हामीले सोच्न पर्ने कुरो छ। नत्रदेखिलाई प्रभुले त्यो दिन भन्नुहुनेछ, यही अधर्म काम गर्नेहरू हो, मदेखि दूर भइजाऊ। इट्स अ भेरी एउटा डेन्जर प्रभुको एउटा वचन छ प्रिय। अनि हामीले यसलाई सिरियसली ल्याउँ। आजको वचन धेरै त्यस्तो लामो केही पनि छैन, मैले तपाईँलाई धेरै उदाहरण दिएर भने परमेश्वर पवित्र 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 हुनुहुन्छ, परमेश्वर यति महान हुनुहुन्छ, उहाँको महानताको प्रोटोकललाई हामी मेन्टेन गर्नुपर्ने हुन्छ कि मैले भन्दै थिएँ। अनि उहाँ यति साह्रो प्रेमी र यति साह्रो उहाँ दयालु हुनुहुन्छ, अनि उहाँले तपाईँ र हामी जस्तो एउटा आफ्नो पापमा मरेका व्यक्तिहरूलाई उद्धार र मुक्ति दिन भयो, अनि उहाँको प्रेमलाई दर्शाउन भएको छ। तर परमेश्वरले तपाईँ र हामीलाई यदि यो उहाँको प्रेमलाई, उहाँको ग्रेसलाई, उहाँको अनुग्रहलाई हामीले महसुस गरेको छैन भनेदेखिलाई उहाँले एक दिन हाम्रो न्याय पनि गर्नुहुनेछ। मैले अघि भन्दै थिएँ, उहाँ जति प्रेमी हुनुहुन्छ उहाँ त्यत्तिकै खतरा डेन्जर पनि उहाँ हुनुहुन्छ, उहाँ भस्म पार्ने आगो पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रिय हो, यो वचनद्वारा तपाईँहरू सबैलाई आशिष मिलेको होस्। नियम बमोजिम दौडौँ, कुन चाहिँ चर्च, कुन चाहिँ पास्टरले के भन्छ होइन, तर प्रभुको वचनले के भन्छ, प्रभुको वचन सही अर्थमा जसले हिँड्छ त्यो चाहिँ प्रभुले म्याटर गर्नुहुन्छ। अनि प्रभुले आफ्नो पवित्रताको कायम राख्नुहुन्छ, साथै उहाँले हामीलाई प्रेम पनि गर्नुहुन्छ। प्रिय हो, उहाँको अगाडि हामी सेवाकाई गरिराखेका छौँ, तर कम्पन साथ उहाँको हामीले सेवाकाई महिमा गर्नुपर्ने हुन्छ। हारुनका 2 छोरा जस्तो लापरवाही होइन, परमेश्वरले तपाईँ र हाम्रो एक दिन न्याय गर्नुहुनेछ। अनि प्रभुको वचनले हामी सबैजनालाई आशिष दिउन्। यी कोरोना भाइरसको अहिले प्रकोपमा हामी सबैजना मास्क लगाएर हिँड्ने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, आफ्नो हातहरू धुने, भोलिदेखि विशेष अब टोटल लकडाउन हुँदैछ, सरकारको हरेक प्रोटोकललाई पनि हामीले सिरोपर गर्ने। अनि मण्डलीलाई तपाईँहरू जति पनि शुभचिन्तकहरूलाई म आह्वान गर्न चाहन्छु। अनि प्रभुले तपाईँहरूलाई अनुग्रह गरून्, यस्ता समयमा लड्ने शक्ति र सामर्थ्य दिउन्। प्रिय हो, कोरोना भाइरस आउँदैछ, ल है प्रिपेयर बसौँ भन्थ्यौँ पोहोरको साल हामी होइन। अनि सरकारले पनि भने आओस् हामी प्रिपेयर छौँ सबै फिल्डमा। तर प्रिय हो, प्रभु यो संसारको न्याय गर्नलाई पनि आउँदै हुनुहुन्छ। जिजस इज कमिङ सुन। क्राइस्ट एक दिन उहाँको समयमा उहाँ आइहाल्नुहुन्छ। कहिले आउनुहुन्छ उहाँले आफ्नो डेट दिन भएको छैन, तर उहाँले भन्नुभएको छ सधैँ प्रिपेरेसनमा बस, क्यालकुलेसनमा होइन। आज विश्वासीहरू क्यालकुलेसन गर्दै बस्दैछन्, यो डेटमा यति तारिक प्रभु आउनुहुन्छ भन्दैछन्। त्यो बिब्लिकल होइन, ब्रह्म हो त्यो। प्रभुले भन्नुभएको छ म अचानक आउँछु, चोर चाहिँ आउँछु। अनि हरेक समय चाहिँ प्रिपेरेसनमा बस्न पर्ने हुन्छ। प्रिय प्रभुसँगको डिस्टेन्सिङलाई तपाईँले एकदमै प्रभुसँगको डिस्टेन्सिङ नबढाउनुहोस्। मानिससँग डिस्टेन्सिङ बढाए पनि प्रभुसँगको सङ्गति र उहाँको क्लोजनेसमा बढी नै रहनुहोस्। चर्चको भवनहरूमा मात्र ताला लागेको छ, प्रभु तपाईँ र हाम्रो हृदयमा बास गर्नुहुन्छ। हामी उहाँसँगको सङ्गति र उहाँसँगको फेलोसिपमा हामी ताला नलगाउँ। र आजको पवित्र वचनले तपाईँहरू
सबैलाई धेरै आशिष दिएका हुन्। अनि तपाईँहरू स्टे सेफ, अनि तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिउन्। हवस् त, जय मसी।